तपाईले कुकुर पालिसकेपछि मेन कुरा भनेको टाइम पैसा हुनु पर्यो अनि स्पेस पनि हुनु पर्यो म चाहिँ त्यो भन्छु है किनभने तपाईसँग स्पेस छैन भने कुकुरलाई सफोकेट हुन्छ तपाईले सानो एउटा रूम लिनु भएको छ म कुकुर पाल्छु आफ्नो लागि है मान्छेले धेरै जसो आफ्नो लागि गर्छ नि म काम दिनभरि काम गरेर आउँछु अनि म घर आउन हाते कुकुर खुसी हुन्छ नि ओनर देखिसकेपछि जुनै पनि कुकुर खुसी हुन्छ नि अनि त्यो खुसी हुन्छ अनि आफू पनि फ्रेस हुन्छ भनेर कुकुर पाल्नुहुन्छ नि एउटा रुममा बस्ने अथवा एउटा फ्ल्याटमा बस्ने मान्छेले त्यस्तो गर्नुहुन्छ नि त्यसको लागि चाहिँ मैले के भन्छु कि त तपाईँले बिहान बेलुकी उसलाई वक लिएर जानु सक्नु पऱ्यो त्यो वक लगिसकेपछि ऊ पनि अलिकति फ्रेस हुन्छ बिहान बेलुकी ऊ वक गइसकेपछि त अफकोर्स बाहिरको कुरा देख्छ अनि ऊ फ्रेस हुन्छ तर दिनभरि पनि थुन्ने कोठामा भनौँ न थुन्ने अनि त्यसपछि आएर वक पनि नलाने हो भने चाहिँ तपाईँले कुकुर नपाल्दा पनि हुन्छ किनभने तपाईँ आफै नै 24 घन्टा अथवा 1 महिना तपाईँको कोठामा थुनेर बस्नु तपाईँलाई कस्तो फिल हुन्छ भने आफैले थाहा हुन्छ होइन त्यही भएर चाहिँ कुकुर पाल्ने बेलामा आफूसँग ठाउँ हुनु पऱ्यो पैसा पनि हुनु पऱ्यो किनभने पैसा भइसकेपछि तपाईँले उसलाई खानेकुरादेखि लिएर तपाईँले उसलाई के गर्नुपर्ने सबै कुरा गर्नु सक्नुहुन्छ प्लस आफूसँग टाइम पनि हुनु पऱ्यो आफूसँग टाइम छैन मसँग चाहिँ म बिहान अफिस जान्छु अनि बेलुकी घर आउँछु मैले उसलाई 5 मिनट मात्रै टाइम दिन्छु त्यो भयो तपाईँले कुकुर नपाल्नु उसलाई 5 मिनटले पुग्दैन सकेसम्म तपाईँसँग त्यो 3 कुरा छैन भने चाहिँ कुकुर नपाल्दा पनि हुन्छ बरु त्यो देखासिकीले कुकुर पाल्नुहुन्छ भने कुनै पनि एउटा सेल्टरमा जानुहोस् अथवा कुनै पनि एउटा ब्रिडिङ फार्ममा जानुहोस् त्यहाँ गएर हेर्नुहोस् दिनभरि बरु स्याटरडे एक दिन मजाले कुकुर हेर्नुहोस् अनि त्यसपछि घर फर्किनु अनि त्यही ए कुकुर पाल्न गाह्रो रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ कि होइन त्यही भएर चाहिँ सकेसम्म आफूसँग त्यो 3 कुरा छैन भने चाहिँ कुकुर नपाल्दा राम्रो अनि आफूले के को लागि कुकुर पाल्नुहुन्छ त्यसको लागि पनि त्यो तपाईँले एकदम केयरफुल भएर चाहिँ पाल्दा राम्रो बच्चाको करले अथवा बुढीको करले आफ्नै हुन्छ नि देखा सिकेको कारणले गर्दा चाहिँ ए यो सँगैको घरमा यो कुकुर पालेको छ म यो कुकुर पाल्छु भनेर त्यसरी चाहिँ नपाल्नु होला किनभने आफूलाई के निड्स छ आफूलाई गार्ड छ भने त्यही अनुसारको पालिदिनु जर्मन सेपर्ड गार्डको लागि युज हुन्छ डोबरमेन गार्डको लागि युज हुन्छ बक्सरहरू गार्डको लागि पनि युज हुन्छ सानोमा युज गर्नुहुन्छ भने जापानिज स्पिच पनि गार्डको लागि युज हुन्छ होइन तपाईँले त्यसरी कुकुर चाहिँ पाल्दाखेरि अब फ्यामिली डग पाल्नुहुन्छ भने लाब्राडोर पाल्नु गोल्डन रिटिभर पाल्नु पग पाल्नु अनि त्यसपछि आएर अब अरूलाई कोही कोहीलाई अलिकति एग्रेसिभ कुकुर चाहियो भनेर भन्नुहुन्छ नि त्यसको लागि रटवेलर पालिदिनु होला अनि अब होइन नाइटमा मात्र मलाई गार्ड चाहिन्छ दिउँसोभरि चाहिँ बरु आनन्दले बस्ने कुकुर चाहियो भनेर त्यस्तो खोज्नुभयो भने ट्युटिन मास्टिफ पाल्नु हुन्छ नि त्यो डिफ्रेन्ट क्याटेगोरीको लागि तपाईँलाई कुन चाहिँ के चाहिरहेको छ कुकुरबाट त्यो चाहिँ तपाईँले एकचोटि सर्च गर्नु इन्टरनेटमा जति पनि हुन्छ नि सर्च गरेर पाल्नुभयो भने चाहिँ तपाईँलाई भोलिपर्सि गाह्रो हुँदैन कुकुरलाई ग्रुमिङ कसरी गर्ने भनेपछि तपाईँले दिनको 2 कपाल चाहिँ कुर्दिनु नै पर्यो रेगुलर कपाल कुर्दिनु नै पर्छ अरू भनेको तपाईँको कान सफा गरिदिने भयो नङ काटिदिने भयो नुहाइदिने भयो होइन अनि त्यस्तै गरेर अरू भनेको अब धेरै जसोले त आँखा पनि सफा गरिदिनु आउँदैन भन्छ त्यो पग कुकुरहरूलाई धेरै पाल्दाखेरि चाहिँ पगको रिङ्कल बस्ने कुकुरहरू हुन्छ नि त्यस्तोलाई चाहिँ आँखा धेरै सफा गरिदिनुपर्ने हुन्छ रिङ्कलहरूको बिचमा सफा गर्नुपर्ने हुन्छ त्यही हो ग्रुमिङ भनेको सफा गरिदिनु स्याम्पू साबुनहरू पाउँछ अनि ड्राई बाथ भन्ने पनि पाउँछ तपाईँले कहिलेकाहीँ त अब त्यो कुकुरको स्मेल छुट्टै आउँछ नि त कुकुर गनाउने नै छुट्टै हुन्छ नि त होइन अनि त्यसको लागि चाहिँ ड्राई बाथ भन्ने पाउँछ धेरै ननुहाइदिनुको लागि त्यो चाहिँ हप्तामा अथवा 2 हप्तामा एकचोटि स्प्रे गरिदिने कपाल कोर्दिने अनि पुस दिँदा पनि त्यसको स्मेल कम हुन्छ होइन अनि अब सकेसम्म चाहिँ त्यो साबुन स्याम्पूले नुहाइदिन चाहिँ कम गर्दा राम्रो दिसा पिसाबको लागि चाहिँ मेन कुरा तपाईँले बिस्तारी बिस्तारी बानी बसाउने हो कुन एरियामा टोइलेट गराउने हो त्यो एरिया चाहिँ तपाईँले छुट्याइदिनुपर्छ अनि त्यो एरियामा चाहिँ तपाईँले लगिराख्नु पऱ्यो टोइलेट लगिराख्नु पऱ्यो अब तपाईँले टोइलेटमै गर्नुहुन्छ भने पनि टोइलेटमै गराउने बानी गराउनुहुन्छ भने पनि टोइलेटमा लगिराख्ने उसलाई हरेक एक्टिभिटिजको पछि लगिराख्ने तपाईँले आज खेलाउनु भयो अरे आज खेलाउनु भयो अहिले खेलाउनु भयो अरे खेलाइसकेपछि टोइलेट लग्ने एकैछिन भए पनि छोड्ने अनि काहीँ उसले टोइलेट गर्यो भने चाहिँ त्यो लगेर चाहिँ टोइलेट एरियामा राखिदिने आज एक दिनको लागि त्यो सफा नगर्ने अनि पछि फेरि टोइलेट गराउने बेलामा फेरि त्यही
ठाउँमा लगेर राखिदिनु भयो भने त्यो स्मेलले गर्दा पनि गर्छ. हेर्दाखेरि चाहिँ अब यहीँ लग्नुपर्छ त्यहीँ लग्नुपर्छ भन्ने छैन, किनभने अहिले बाटोमा धेरै कुकुरहरू भएको कारणले गर्दा अब धेरै ओनरले भन्नुहुन्छ म बाहिर कुकुरलाई राख्नै सक्दिनँ, किनभने बाहिर पाँचवटा कुकुर हुन्छ, म एउटा मेरो आफ्नो कुकुरलाई कन्ट्रोल गर्न सकिनँ हुँदैन, त्यो कुकुरहरू आएर टोक्न आउँछ भनेर भन्नुहुन्छ नि. त्यसको लागि चाहिँ तपाईँले घरमै मात्र आफ्नो जति एरिया छ त्यसमै खेलाउनु भए पनि हुन्छ, तर वक लिएर जाने भनेर बाहिर नै लानुपर्छ भने चाहिँ कुकुर नभएको एरियामा लिएर जानु पऱ्यो होइन. अब अहिले त यहाँ त बाहिर जस्तो डग पार्कहरू त्यस्तो बनाएको छैन नि, त्यो बनाए पनि त अब लोकल डगहरू धेरै भएकोले गर्दा अलिक असजिलो होला. वकमा लगिसकेपछि बाहिरको कुराहरू उसले देखिसकेपछि त्यो बाहिरको कुरासँग सोसलाइजेसन हुन्छ नि त उसलाई, अनि त्यो भएर चाहिँ तपाईँले सकेसम्म कम बरु 5 मिनट्स लानु वरपरको, आज घरभन्दा 2टा घर उता लानु अनि त्यसपछि बिस्तारै 3टा घर उता लानु, त्यसरी चाहिँ बिस्तारै बिस्तारै बानी बसाउनु भन्छौँ कि हामीले. कुकुरलाई डिस्टेम्पर हुन्छ, रेबिज हुन्छ, कोरोना पनि हुन्छ, अनि जुगाको कारणले गर्दा पनि हुन्छ होइन, जुगाको कारणले गर्दा पनि जुगाले गर्दा नै त्यो हुन्छ नि, जुगा नै निस्केर त्यो कुकुरहरू बिरामी हुने त्यस्तो पनि हुन्छ. त्यसको लागि चाहिँ तपाईँले अब प्रिभेन्ट जुगाको औषधि टाइम टाइममा खुवाइराख्ने, अनि त्यसपछि आएर अब भ्याक्सिनेसनहरू राम्रोसित लगाइदिने, अनि अरू भनेको त अब अरू रोगहरू त धेरै छन् नि, स्किन प्रब्लमहरू हुन्छ होइन, स्किन प्रब्लम चाहिँ धेरै जसो चाहिँ कुकुर धेरै फोहोर भयो भने हुन्छ, अर्को भनेको धेरै नुहाइदियो भने पनि हुन्छ. त्यसको लागि चाहिँ तपाईँले अब कुकुरलाई कसरी सरसफाइमा ध्यान दिने त्यसमा हेर्नु पऱ्यो. अब सेतो कुकुरलाई धेरै नुहाइदियो भने सेतो हुन्छ भनेर नुहाइदिइराख्नुहुन्छ नि, त्यसबाट स्किन प्रब्लम हुन्छ, स्किन प्रब्लम भयो भने फेरि त्यो निको पार्न गाह्रो हुन्छ. त्यही भएर चाहिँ बरु तपाईँले ग्रुमिङ धेरै गर्ने, सरसफाइ धेरै गर्ने, तर नुहाइदिने कम. कुकुरको लागि भ्याक्सिनेसन भनेको डिस्टेम्पर हो एउटा चाहिँ, अनि रेबिज हो, अनि कोरोना हो. डिस्टेम्पर चाहिँ हामीले डग 45 days भनौँ न पुगिसकेपछि लगाउँछौँ, अनि त्यसपछि आएर कोरोनाको भ्याक्सिन चाहिँ हामीले कुकुर 70 days पुगिसकेपछि लगाउँछौँ, त्यहाँबाट रेबिज भनेको चाहिँ कुकुर 3 months पुगेपछि लगाउँछौँ, अनि त्यसको बुस्टर डोज भनेको एक महिनापछि लगाउँछौँ. अनि धेरै जसो मान्छेहरूले चाहिँ लाइक डक्टरहरूले भन्नु पऱ्यो 6 मन्थमा पनि त्यसको फेरि बुस्टर डोज लगाउनुहुन्छ, अनि त्यसपछि चाहिँ 1 वर्षमा लगाउनुहुन्छ. कपाल झर्ने भनेको चाहिँ वर्षमा 2 चाहिँ झर्छ नै, वेदर चेन्ज हुन्छ नि त्यतिखेर चाहिँ झर्छ नै, प्लस तपाईँले त्यसको कन्ट्रोल भनेको चाहिँ कपाल कोर्दिने अनि त्यसपछि डाइट मेन्टेन गर्ने हो. तपाईँले डाइट मेन्टेन गर्नु भएन भने पनि कपाल झर्छ, अनि अब हाम्रो पनि जे गरे पनि कपाल कोर्दाखेरि झरि नै रहन्छ नि, कुकुरको पनि अलिअलि चाहिँ झर्छ नै, तर अब ड्रास्टिकली धेरै नै झऱ्यो भने चाहिँ एकचोटि डक्टरलाई देखाउँदा राम्रो.